नट अगेन, स्नेहाले दिक्क मान्दै भने। भर्खर त भने जस्तो काम भेटिएको थियो, अब त्यो पनि जाने भयो। एउटा काम ढङ्गले गर्न सक्दैनौ अघि तिमी? उसको स्वरमा म प्रति चिन्ता भन्दा काम छुट्ला कि भन्ने डर ज्यादा थियो। 28 वर्षको उमेरमा यो दोस्रो पटक थियो मलाई यति नराम्रोसँग चोट लागेको। पहिलो पटक साथीसँग बाइक एक्सिडेन्टमा परेर खुट्टा नराम्ररी भाँचिएको थियो। अहिले हात। डाक्टरहरू कम्पाउन्ड फ्र्याक्चर भन्थे। नेपालमा हुँदा आमा बा हुनुहुन्थ्यो। बाको पुर्ख्यौली सम्पत्ति थियो, स्याहार सुसार गर्नेको फौज थियो। सायद त्यसैले म खासै डराएको थिइनँ। तर यो विदेशको ठाउँमा आफ्नो खुट्टामा राम्ररी नउभिँदै यसरी हात भाँचिँदा साह्रै डराएको थिएँ म। सोचेथे स्नेहा आएर सान्त्वना दिनेछ, निश्चिन्त हुन भन्ने छ र मलाई अँगालोमा थामेर मेरो डर कम गराउनेछ। तर कहाँ, नयाँ जागिर सोचेको चाहेको जस्तो नभए पनि अहिलेसम्म भेटेकोमा सबैभन्दा राम्रो काम। खुस्केला कि भनेर बढी दुखी थियो। दुखी त म पनि थिएँ र डराएको पनि। यति बेला मलाई स्नेहाको साथको सबैभन्दा धेरै आवश्यकता थियो। के गरेर भाँच्यौ? आँखा हेरेर हिँड्न सक्दैन थियौ? भोलिदेखि नयाँ जब जोइन गर्नुपर्ने, अब के गर्नु भन त? उसले यसरी भनी मानौ मैले जानी जानी भाँचेको थिएँ हात। मेरो अनुहार अनि मन पनि अँध्यारो भयो। तिमीले नै माथिको र्याकमा भएको तिम्रो लुगा र ब्यागहरू झिकेर घाममा राख भनेकी होइनौ? त्यही गर्न टेबलमाथि चढेर हात भाँच त भनेको थिइनँ नि मैले। स्नेहा रिसाई। कुनै काम ढङ्गले गर्न आउँदैन है तिमीलाई? वाक्क भएँ म त। सफाइ दिन बेकार थियो, त्यसैले म चुप लागेँ। अस्पतालबाट घर आएपछि झनै कष्टकर बित्न थाल्यो मेरो दिनचर्या। बिहानै उठेर स्नेहा काममा हिँड्थे। म एउटा हातले सकि नसकी जे जसो खाएर पेट भर्थेँ अनि पीडा र एक्लोपनले निसासिएर लडिरहन्थेँ। स्नेहा कहिले डबल सिफ्ट गरेर ढिलो आउँथे, कहिले साथीसँग यहाँ र वहाँ गएर ढिला आउँथे र थाकेकी छु भनेर सुतिहाल्थे। म भने दुई शब्द उसँग बोल्न नपाएर छटपटाउँथेँ। एक हप्तापछि भ्यालेन्टाइन्स डे थियो। यसपटक मैले बडो धुमधामसँग यो दिन स्नेहाको साथमा मनाउने विचार गरेको थिएँ। यसै पनि वैशाखमा हाम्रो बिहे गर्ने डेट बुक गरेका थियौँ मन्दिरमा। भने जस्तै नभए पनि चित्त बुझ्दो जागिर पनि भेटेकै थिएँ मैले। तर सबै कुरा कहाँ आफूले सोचे जस्तै हुन्छ र? भ्यालेन्टाइन्स डेको दिन बिहानै मैले स्नेहाको सामु रातो गुलाबको फुलको बुके राखेँ, यस आशका साथ कि हप्ता दिनदेखि रिसाइरहेकी स्नेहा पक्कै खुसी हुनेछ। एउटा हातले उसलाई अँगालोमा बेर्ने कोसिस गर्दै भने, ह्याप्पी भ्यालेन्टाइन्स डे बाबा। स्नेहाले मलाई आफूबाट जबरजस्ती पर घचेट्दै भने, यति बाँकी छ अब? हातमा फुटेको कौडी छैन, काम छैन, तर फुर्माइसी गर्न नछोड तिमी। वैशाख महिनामा बिहे गर्ने भनेर मन्दिरमा बुक गरेको छ, कहाँबाट आउँछ पैसा? मेरो बाबा मम्मीको टिकट बुक गर्न छ, भेन्यू बुक गर्न छ, तिमीलाई कुनै पर्वाह छ? हात भाँचेर बसिदियो। एउटा बुके नै त हो, मैले आहत स्वरमा भने। त्यही एउटाको गरेर त पैसा जोडिन्छ। त्यत्रो विधि फाल्टु खर्च गर्ने पैसा छ भने मलाई देऊ न बरु। अलिकति भने पनि मद्दत हुन्छ यहाँ मलाई। ऊ फतफताइरही। मसँग कहाँबाट हुन्छ पैसा? भएको त तिमीलाई नै कत्रो न लाख 2 लाख कमाएर दिने जस्तो। ऊ त्यहाँबाट उठेर हिँडे। म मर्माहात निकै बेर हलचल नगरी त्यहीँ बसिरहेँ। साँझ कामबाट फर्केर उसलाई तयार हुन थालेको देखेर मैले पनि सकि नसकी आफ्नो हुलिया अलिअलि सुधारेँ र मनमा नै अठोट गरेँ, अब कोसिस गर्छु उसको चित्त नदुखाउन। बिचारी मैले भन्दा धेरै काम गर्छे, मैले भन्दा बढी कमाउँछे, कर गरी भनेर के चित्त दुखाउनु? तिमी कता जान लाग्या? उसले मलाई पनि आफ्नो पछि लागेको देखेर टक्क अडिँदै भने। एकैछिन अकमकाएँ म। तिमीसँग बाहिर जान लाग्यो नि, हिँड म डिनर खुवाउँछु आज तिमीलाई। मैले बडो मेहनतका साथ मुस्कुराउँदै भनेको थिएँ। एजे तिमी कुरा किन बुझ्दैनौ? यो स्लिङ लगाएको हात लिएर तिमी मसँग बाहिर जान्छौ? मेरा कामका साथीहरूको अगाडि के भनौ म? मेरो पो साथीहरू, अनि तिमी किन जानु पर्यो? घरै बस। उसले उपेक्षापूर्वक भने। मेरो अनुहार निलो भयो। कानमा आफ्नै स्वर गुन्जियो, यहीँ बस, अगाडि मेरा साथीहरू छन्, खबरदार मलाई चिनेको जस्तो गरिस् भने। मलाई डर लाग्छ अल्मलिए भने। एउटा रुन्चे स्त्री स्वर मेरो कानमा स्पर्श गर्न आइपुग्यो। अल्मलिए जाति, मलाई हाई सम्झो। मैले आफूले धारा किटेको सम्झेँ। होइन भने चुपचाप यहीँ बसिराख, मैले भनिदिया छु सितै। यताउति लागिस् भने मेरो दोष होइन, यहीँ बस, म नआउँदासम्म बस।
कतिखेर लाग्छ तपाईँलाई? मलाई लान मिल्दैन? उसको स्वरमा सायद फेरि झम्टाइ खाने त्रास थियो, तर मलाई परवाह कहाँ थियो र त्यतिखेर। पाखे, अब लान्छु नि तँलाई। आफ्नो बेइज्जत गराउनु छ र मलाई? यहीँ बस, यहाँबाट 1 इन्च नहल्ली। म अगाडि दौडिएको थिएँ, उसलाई सायद पछाडि छोडेर, यति अगाडि कि मैले आफैलाई कतै छोडिसकेको थिएँ सायद। अब के घोसो मुन्टो लगाएर बसेको नि? स्नेहा कराउँदै थिए। जाऊ, गएर आराम गर। म गएँ, भित्रबाट ढोका लगाऊ, मलाई अलि ढिलो हुन्छ होला। ऊ बाहिर निस्किएको निकै बेरसम्म म त्यहीँ उभिएर टोलाइरहेँ। रुन यसकारण पनि सकिनँ। अचानकै कसैको आँसु याद आयो। आँसुले आँखा र गालामा लतपत्याएको गाजल याद आयो। मैले थरथराएको हातले अपार्टमेन्टको ढोका बन्द गरेँ र बाहिर निस्किएँ। घरभन्दा केही परको पार्कको एउटा कुनामा भएको बेन्चमा गएर बसेँ र अतीतमा हराएँ। भर्खर 10 क्लासमा पढ्दै थिएँ। घरमा मेरो बिहेको कुरा चल्यो। आमा रोगी हुनुहुन्थ्यो। उहाँ दमको व्यथाले थला परेदेखि घर अलपत्र थियो। 4 दिदीहरू बेहेबारी भएर आफ्नो कर्मघर गइसकेका थिए। म 4 छोरीहरूपछि जन्मिएको छोरो पुलपुलिएर हुर्किएको। मेरो केही गरे ढङ्ग थिएन। उहाँहरूमाथि उपकार गरे जस्तै गरे स्कुल गइदिन्थे। यही धेरै थियो उहाँहरूको लागि। बा आमा मात्र होइन, दिदीहरू पनि ज्यान तेर्साउँथे मेरा लागि। घरमा भातै खान नपाउने अवस्था आएपछि मेरो बिहेको कुरा चल्यो। मैले बिहे गर्दिनँ भनेर अड्डी कसेँ। बा आमा हच्कनु भयो। दिदीहरूले पनि जबरजस्ती गर्न छाडे। तर जब मामाले पल्लो गाउँकी सीता गजुरेलको कुरा ल्याउनु भयो, मैले नाइ भन्नै सकिनँ। सीता गजुरेल हाम्रो स्कुलमा 8 कक्षामा पढ्थे। गजबशील स्वभाव थियो उसको तारिफ नगर्ने मान्छे भेटेकै थिइनँ मैले। स्कुलमा यस्तो कुनै केटा थिएनन् जो सीतासँग नजिकिन नचाहँदा हुन्। केटाहरूको बिचमा उही चर्चाको विषय हुन्थे सधैँ। गोरी, पातली, अग्ली, ठुलो ठुलो आँखा भएकी सीताको आँखामा गाजल कहिले छुटेको हुन्थेन। उसको आँखाको त्यही गाजलले स्कुलका कति कलिला केटालाई कवि बनाइदिएको थियो। त्यस्तै केटीको कुरा आउँदा मैले नाइ भन्ने त कुरै भएन। गाउँभरिमा हाम्रो परिवार जति सम्पन्न अर्को कुनै परिवार थिएन। म एक्लो छोरो थिएँ। ईश्वरको कृपाले दिदीहरू पनि हुने खानेमै बिहे भएर गएका थिए। सायद उसको परिवारले पनि मलाई हेरेर होइन, मेरो परिवार र पारिवारिक स्थिति देखेर कलिलो उमेरको छोरी दिन आँटेका थिए। सीता गजुरेलसँग मेरो बिहे हुने कुरा सुनेर मात्र स्कुलका कति केटाहरू डढेर खरानी भए। म भने गर्वले एक बित्ता अग्लिएँ। सधैँ टाउको झुकाएर कुनाको बेन्चमा बस्ने महत्त्वविहीन म अर्जुन गौतम अचानकै महत्त्वपूर्ण भएँ। सीता गजुरेलको नाम मसँग जोडिन साथ। मन्दिरमा साधारण तरिकाले हाम्रो बिहे भयो। कुनै ठुलो तडक भडक बिना सीता मेरो घरमा भित्रे। मसँग बिहे भएपछि उसले स्कुल जान छोडिदिए। अलिकति नमज्जा लाग्यो मलाई, तर ऊ खासै दुखी देखिएन। त्यो ताका सीताप्रतिको मेरो आकर्षणको म बयान गर्न सक्थिनँ। स्कुलमा जसको सामु पर्ने हिम्मत हुन्थेन, जसको कुरा सुनेर म बुतुक्क हुन्थेँ, जसलाई चोरी चोरी हेर्दा मेरो मुटु एक बित्ता उफ्रिन्थ्यो, ऊ एउटै छानमुनि भए पनि म भन्दा कोसौँ टाढा थिए। आमा उसलाई आफैसँग च्यापेर सुताउनुहुन्थ्यो भने बा मलाई बालक साबित गर्न पछि पर्नु भएको थियो। स्कुलमा साथीहरूले मुटु धड्काउने कुरा गरेर जिस्काउँथे, तर घरमा बा आमाका कुरा र व्यवहारले मेरो मुटु जम्थ्यो। कयौँ दिन म पेट दुखेको, टाउको दुखेको बहाना बनाएर घरमै बस्थेँ, सीताको सामिप्यताको आशमा। तर बा आमा मेरो आशको टुसोमा तुसारो खन्याइदिनुहुन्थ्यो। मलाई सीतासँग पनि रिस उठ्थ्यो। उसले त बुझ्नुपर्छ नि मेरो मनको मनस्थिति। यसरी नै मन कुड्याउँदै मैले एसएलसी दिएँ। सीताले बडो सहजतासँग घर सम्हाली। रोगी आमाको आड भरोसा भयो। बाबाको लागि निर्धक्कता। दिदीहरूको प्रिय बुहारी। नातागोतामा फरासिली, सुवासिली नातेदार र मेरो लागि भने चन्द्रमा, जो अझै मेरो अँगालोभन्दा टाढा, धेरै टाढा थिए। ऊ खेतबारीमा खटिन्थे। घरका सारा काम उस्तै सहजतापूर्वक गर्थे। कहिलेकाहीँ म अघि सर्थेँ उसलाई सघाउन, उसको सामिप्यताको आशमा। तर आमा बा एक मुखले भन्थे, बरा तैँले के गरेछस् र?
के गरेछस् र गर्छस्? हुँदै हुँदै हामी नै गरौँला, त पढेर बस। एसएलसीको रिजल्ट निस्कँदा थाहा भयो फर्स्ट डिभिजन आएछ। खोइ कसरी आएछ कुन्नी? त्यति बेमनले मैले एसएलसी दिएको थिएँ, फेलै त होइन, थर्ड डिभिजनको आश चाहिँ गरेको थिएँ मैले। बाआमाको छाती गर्वले चौडियो। सीताको अनुहारमा सूर्य उदायो। म उसको अनुहारमा उदाएको त्यही सूर्यको प्रकाशले भित्र बाहिर झलमल्ल भएँ। अब घरमा मलाई अगाडि पढ्न सहर पठाउने कुरा चल्यो। म पटक्कै जान चाहन्थिनँ, तर अगाडि पढ्न जरुरी थियो अनि गाउँमा कलेज थिएन। बालाई मलाई डाक्टर पढाउन खुब मन थियो, तर म इन्जिनियर बन्न चाहन्थेँ। फर्स्ट डिभिजन आएदेखि बाको एउटै रहर थियो, सहर गएर पढेर डाक्टर भएर देखा। पैसाको पिर नगर, तँ पुर्याउने मेरो जिम्मा। र एक दिन बा मलाई अघि लगाएर सहर हिँड्नुभयो। भुतुकै मन परे कि सीतालाई एक फेर अँगाल्न पनि नपाई म सहर हिँडेँ। हिँड्ने बेलामा आमालाई के सुर चल्यो कुनी उहाँले भन्नुभयो, यसि त जाजा बाबुको झोला खोलासम्म पुर्याएर। मैले देखेँ सीताको निष्प्राण अनुहारमा जीवन झुल्कियो। उसले यसरी झोला थामी मानौ आमाले एकैछिनमा होस् बाउछोरा मिलेर गइहाल्छन् नि भन्नुहुनेछ र अर्कै काममा लगाउनुहुनेछ उसलाई। ऊ हतारिँदै अघि बढी। म उसको पछि लागेँ। मेरो पछि लाग्नु भएको बालाई आमाले रोक्नुभयो। यहाँ सुन्नुहोस् त, अर्जुनको बा एकैछिन। बा आमातिर मोडिनु भयो। म अलि पर पुगेकी सीताको पछि दौडेँ। अलि परसम्म हामी दुवै बोलेनौँ। ल्याउ म बोक्छु। मैले अघि बढेर झोला थामेँ। उसको अनुहार रगत चुहिएला जस्तो रातो भयो। उसले मतिर नहेरी भने, भो पर्दैन, तपाईँसँग छँदैछ नि एउटा झोला। यो त हलुको छ, त्यो पो गरुङ्गो छ, तिमी यो बोक म त्यो बोक्छु। मैले कोमल स्वरमा भने। भइगयो। उसले मरे झोला दिन मानेन। हामी चुपचाप अघि बढिरह्यौँ। कहिले आउनुहुन्छ? उसले कम्पित स्वरमा सोधे। यसअघि कामकाजको कुरा बाहेक हामी बिच मुस्किलले कुराकानी भएको थियो। उसको थाहा छैन, तर मेरो मुटु कञ्चटमा बजिरहेको थियो। जति सुकै धक लागे पनि लोग्ने हुँ भन्ने अहमले बोल्न प्रोत्साहित गरिरहेको थियो मलाई त्यस बेला। कहिले आउँ? मैले उसको हात थाम्न खोजेँ। ऊ तर्किएर अझै छिटो छिटो हिँड्ने। भन न कहिले आउँ? मैले फेरि सोधेँ। मिले त म जाँदै नजानु भन्ने थिएँ, तर मलाई यस्तो लाग्यो उसले रुन सुरु गर्नेछ, त्यसैले हतारिँदै भने। आइहाल्छु नि, म कलेज बिदा हुँदा चाडबाडमा आइहाल्छु नि। ऊ केही बोलिन। हामी खोलाको किनारसम्म पुगिसक्दा पनि बा कतै देखिनु भएन। यताउता हेरेँ, वरिपरि कोही थिएनन्। मैले मौकाको फाइदा उठाए चाहिँ गरी सीतालाई तानेर आफ्नो अँगालोमा समेट्न खोजेँ। आम्मै! लाज र डरले ऊ निलै भई र फुत्कने कोसिस गरी। मैले झनै बेसरी उसलाई थामेँ। बा! उसले अत्तालिँदै भने। मैले हत्तपत्त उसलाई छोडेर घरतिर फर्किएर हेरेँ। बा टुप्लुक्क खेतको डिलमा देखिनुभयो। चिठी लेख है आउने जानेको हात, मैले भने। कसरी पठाउनु? के भन्छन् चिनजानको मान्छेले? नाइ म त लेख्दिनँ। तपाईँलाई फुर्सद भयो लेख्नु होला। उसले नजिकै आइपुग्नु भएको बातिर हेर्दै सानो स्वरमा भने। मैले टाउको हल्लाएँ। तिमी जाऊ अब। आइपुग्ने बित्तिकै बाले भन्नुभयो। उसले एकपटक निरीह भावले पुलुक्क मतिर हेरी र अघि बढी। हामी खोला तर्न लाग्यौँ। पारी तरेपछि मैले फर्केर हेरेँ। उसको हात बारम्बार अनुहारतिर उठिरहेका थिए। सायद रोइरहेकी थियो। मेरो मन त्यही खोला छेउको बडेमानको ढुङ्गा जस्तो भयो। सहरमा मलाई महँगो कलेजमा भर्ना गरेर वर्षौँदेखि सहरमा बसेका साइला बाका छोरा जनक दाईलाई मेरो जिम्मा लगाएर बा गाउँ फर्किनु भयो। जनक दाई खुब पढे लेखेका, ठुलो पोस्टमा जागिरे थिए। स्वास्नी सुत्केरी भएर गाउँ गएकी थिइन्। त्यसैले उनी सहरमा एक्लै थिए। बा उहाँसँग साह्रै प्रभावित हुनुहुन्थ्यो। त्यसैले उहाँको सल्लाह मानेर बाले मलाई इन्जिनियरिङ गर्ने अनुमति दिनुभएको थियो। राम्ररी पढेस्, इज्जत नफ्याँकेस्, एक्लो छैनस्, घरमा जाहन्छ, नबिर्सेस्, बाले हिँड्ने बेलामा भन्नुभएको थियो। तर उहाँको कुरा त मैले वर्ष दिन बित्दा नबित्दै छुट्टिने बेलाको सीताको आँसु र उसप्रतिको चाहत पनि बिर्सिएथे।
सहरको रङले मलाई त्यति चाँडै छुन्थेन होला जति चाँडै स्नेहाको रङले छोयो। भर्खर भर्खर कलेजमा यारी दोस्ती भएको सौरभ प्रधानको बहिनी थिए स्नेहा। उनीहरूको घर परिवार धरानमा थियो। सौरभ मेरो कलेजमा मसँगै पढ्थ्यो अनि स्नेहा सेन्ट मेरिजमा। उनीहरूको डेरा पाटनमा थियो, हाम्रो कुपन्डोलमा। होची होची सावलो रङ भएकी स्नेहाको सुन्दरताले भन्दा उसको व्यक्तित्व र फरफर बोल्ने अङ्ग्रेजीसँग प्रभावित भएको थिएँ म। उनीहरूका दाजुबहिनी चाहिँ मैले हात खोलेर गर्ने खर्चसँग धेरै प्रभावित भएका थिए सायद। नत्र ममा अरू के नै थियो र प्रभाव पार्ने खालको त्यस्तो। कसैसँग टाउको उठाएर आँखा जुदाएर धक नमानी बोल्न सक्ने खुबीसम्म त थिएन भने पढ्नमा ठिकै थिएँ, हेर्नमा पनि कुनै खास थिएन। दुब्लो पातलो ज्यान, डन्डीफोरले पाकेको अनुहार, सधैँ रातो देखिन्थ्यो अनि आत्मविश्वासको कमी मेरो व्यक्तित्वको सबैभन्दा कमजोर पक्ष थियो। पहिले मैले खुब तर्कन कोसिस गरेँ स्नेहासँग, तर 3 महिनापछि परेको भ्यालेन्टाइन्स डेमा जब उसैले अघि बढेर मलाई अँगालोमा बेरेर चुमी, मैले घर परिवारलाई मात्र होइन आफैलाई बिर्सेँ। त्यसपछि मेरो सारा समय स्नेहाको साथमा बित्न थाल्यो। एक त म उसको व्यक्तित्वको प्रभावमा जकडिएको थिएँ, त्यसमाथि उरन्ठेउला साथीहरूको कमी थिएन जो रहे सहेको कसर स्नेहा जस्ती केटीले तँलाई मन पराउनु चाहन्चुने कुरा होइन यार, तकदिर त पाएकै रहेछस् भनेर पुरा गरिदिन्थे। बिस्तारै मेरो वेशभूषा बदलियो, बोलीचाली र चालढाल बदलियो। म अर्जुनबाट एजे भएँ। मैले फर्केर घर जान बिर्सेँ। बा नै खर्चवर्च लिएर आउनुहुन्थ्यो, घर हिँड्न आग्रह गर्नुहुन्थ्यो, तर म पढाइको बहाना बनाएर टारिदिन्थेँ। कलेज बिदा हुँदैन थियो। लामो बिदा भएकोले सबै साथीहरू आफ्नो घर जाँदै थिए। सौरभ र स्नेहा पनि धरान पुगिसकेका थिए, तर मलाई घर जान पटक्कै मन थिएन। त्यो साँझ एउटा कलेजको साथीसँग बरालिन निस्किएको थिएँ। बाइक एक्सिडेन्टमा परेर खुट्टा भाँचिएर अस्पताल पुगेँ। बाले मेरो नयाँ सौख पुरा गर्न किनिदिएको नयाँ बाइकको सत्यानाश भयो अलग। तेस्रो दिन बा खडा अस्पतालमा। बाइकको दुर्गतिको लागि बाको गाली खान तमतम्यार भएर बसेको म, बाको ज्यान बाँच्यो त्यही ठुलो। यस्ता जाबा बाइक त आउँछन् जान्छन् भन्ने स्नेहसिक्त उद्धार सुनेर मेरो आँखामा आँसु भरियो। तर बा एक्लै आउनु भएको थिएन, सीता थिए साथमा। उसलाई देखेर मेरो मुखको स्वाद बिग्रियो। धुलोमा लटपटिएको शरीर, रातो साडी, रातो चोलो, रातै पछ्यौरा, घाँटीमा पोतेको रातो पहेँलो यामानको मोटो जुत्तो, सिउँदोमा सिन्दुरको लामो धर्को जुन पसिनाले बगाएर नाकको डाँडीसम्म लतपतिएको थियो। आँसुले लतपतिएर गाजल गालासम्मै आइपुगेको थियो। नआ भनेको माने होइन, बा भन्दै हुनुहुन्थ्यो। खबर सुनेदेखि खान पिउन छोडेर रोएको रोएछ। तेरी आमाले पुर्याएर ल्याउनु न त, त्यहाँ बाबुलाई सघाउन पनि हुन्छ भनेर लिएर आएँ। यहाँ डाक्टर नर्स छँदैछन् हेरचाह गर्ने, के को सघाउनुपर्छ? मैले रुखो स्वरमा भने। यहाँबाट गएसीको कुरा क्या, घरमा त डाक्टर नर्स जाँदैनन् नि कि जान्छन्? बाको स्वर अलिक कडा भयो। म केही बोलिनँ। अस्पतालबाट डिस्चार्ज भएपछि सीताले जबरजस्ती मेरो रेखदेखको जिम्मा लिए। मैले विरोध गर्दा गर्दै। आमा एक्लै हुनुहुन्थ्यो, त्यसैले बा सीतालाई मेरो मद्दतको लागि छाडेर गाउँ फर्किनु भयो। पहिलोपल्ट ऊ मेरो छेउ पर्दा मैले उसलाई हकारेँ। ननुहाको कति दिन भयो? डुङडुङ गनाएको छ त ज्यान, जानु आएर। मेरो तिरस्कारपूर्ण स्वर सुनेर एकैछिन निलो भयो उसको अनुहार, तर उसले सानो स्वरमा यत्तिकै भनियो, बिहान मात्रै नुहाएको, अब भरे नुहाउँछु। त्यसपछि प्लास्टर नकाटिँदासम्म ऊ मेरो बैशाखी रानी बनियो। म जतिसुकै जे पनि उसको मद्दत मेरो आवश्यकता थियो र पनि उसको मद्दत म यसरी लिन्थेँ मानौ म उसमाथि उपकार गर्दै थिएँ। पकाउने, खुवाउने, नुहाइदिने, बाथरुम पुर्याउने, लुगा धोइदिने, जानी नजानी लुगामा आइरन लगाइदिने, मेरो खुट्टा मिच्ने सबै गर्थ्यो। एक शब्द नबोली। जनक दाइ र भाउजू दङ्ग पर्थे उसलाई देखेर। बारम्बार भन्थे, भाग्यमानी रहेछ सर्जन, नत्र यस्तो स्वास्नी कहाँ पाइन्छ आजकल। तर मलाई भने उनीहरूले व्यङ्ग्य गरे जस्तो लाग्थ्यो। त्यो दिन म बिछौनामा बसेर किताब पढिरहेको थिएँ जब एक्कासी कोठाको ढोका खोलेर स्नेहाभित्र पसी मेरो सातो पुत्लो उड्यो। मैले हात्तिएर भान्सातिर हेरेँ। साँझको समय थियो। जनक दाइ भाउजू घरमा थिएनन्। सीता भान्साको तयारी गर्दै थिए।
भन्नु पर्दैन खुट्टा भाँचिएको छ भनेर। उसले भित्र पस्ने बित्तिकै मलाई अँगाल्दै भने, म तिमी गाउँ गएको होला भनेर ढुक्कै बसेको, आज पो सौरभले सुनायो तिम्रो एक्सिडेन्ट भएको कुरा। कहिले आयौ? मैले उसको अँगालोबाट फुत्किएर भान्सातिर हेर्दै भने। उसले मेरो आँखाको अनुसरण गरी र सस्पेन्सपूर्ण स्वरमा सोधे, को? म एकै क्षण हिचकिचाएँ अनि फेरि सानो स्वरमा भने, सर्भेन्ट। ड्याडीले गाउँबाट ल्याएर छोड्नु भएको मेरो मद्दतको। म बोल्दा बोल्दै चुप भएँ। सीता सामुन्ने उभिएकी थिए, जसको ग्लास बोकेर उसको अनुहारमा वर्ष नै लागेको मेघ चाहिँ अवसाद पोतिएको थियो। ठुला ठुला आँखाको डेलमा आँसु होइन, मानौ एसिड अडिएका थिए। मैले हडबडाएर मुन्टो अन्त्य घुमाएँ। स्नेहाले जुसको ग्लास थामी र मलाई हेर्दै भने, केटा मान्छे भएको भए सजिलो हुन्थेन र? म केही बोलिनँ। त्यही रात अबेला अबेला बा आइपुग्नु भयो गाउँबाट। मलाई आफ्नो खुट्टामा टेकेर हिँडेको देखेर दुरुक्कै रुनुभयो र सीतालाई हजार हजार आशिष दिनुभयो मेरो राम्रो ख्याल राखेकोमा। भोलिपल्ट बिहानै बाले 1000 का नोट मेरो हातमा थमाउनु भयो र भन्नुभयो, अर्जुन, जा पशुपतिनाथको दर्शन गरेर आ, सीतालाई पनि लैजा। यसले नि देखेकी छैन, भगवानको कृपाले ठिकठाक ओछ्यानबाट उठेको छस्। एकपटक मन्दिर पुगेर आ। म नि जान्थेँ, तर मलाई जनकसँग अन्त्य पुग्नु छ। सीतालाई अलिअलि चुरापोते किनमेल पनि गरिदे। मैले 1000 बहाना बनाएँ नजान। सीतालाई लिएर नजान, तर भएको अगाडि मेरो जोर चले पो। बाध्य भएर म उसलाई लिएर निस्किएँ। ऊ बडो मनोयोगले तयार भएकी थिए। उही रातो साडी, रातो चोलो, रातो पछ्यौरा, रातो हरियो चुरा, सिन्दुर, गाजल, पटपटी फुटेका हात र खुर्कुच्चा, साइजभन्दा सानो चप्पल खुट्टामा। मेरो मन वितृष्णाले भरियो। यो केटीसँग मेरो जिन्दगी बित्दैन। मेरो स्वार्थी मनले बिर्सियो। यही केटीसँगको संसर्गतको कति भोग थियो मलाई वर्ष दिन अघिसम्म। पशुपतिनाथको मन्दिरको पार्किङमा ट्याक्सीबाट ओर्लिएर अघि बढेपछि भिडभाडमा हराउने डरले मेरो टी सर्टको फेर समातौँला झैँ गरेर मसँगै हिँडेकी सीतालाई मैले कर्कश स्वरमा भने, अलि पछि पछि आ, के नारिएर हिँडेकी? उसको अनुहारको डर झन बाक्लियो। ऊ सुस्त सुस्त हिँड्न थाली। अचानक केही अगाडि मैले सौरभ, स्नेहा र कलेजका अरू साथीहरूलाई उभिएर कुरा गरिरहेको देखेँ। म फर्किएर सीताको छेउमा पुगेर उसको हात थामेर उसलाई फिर्ता ट्याक्सी स्ट्यान्डको छेउमा भएको सानो मन्दिरको पछाडि लगेर भने, यहीँ बसिराख, अगाडि मेरा साथीहरू छन्, खबरदार मलाई चिनेको जस्तो गरिस् भने। मलाई डर लाग्छ अल्मलिएँ भने। उसले रुन्जे स्वरमा भने, त्यसैले त यहाँ बसिराख भनेको, बुझ्दिनस् कि क्या हो? यहाँबाट उठेर हिँडेस् र अल्मलिस भने हाइसुन्छ मलाई, नत्र चुपचाप यहीँ बसिरहेस्। मैले दारा गिर्दै भने, यहाँबाट 1 इन्च नहल्ली म फर्केर आउँदासम्म। मैले भन्द्या छु सिधै, यताउति लागिस् र हराइस् भने मेरो दोष होइन। कति बेर लाग्छ तपाईँलाई? मलाई साथै लानु मिल्दैन? उसको थरथराएको स्वरमा सायद फेरि झम्टाइ खाने त्रास थियो। पाखे, ऐनामा अनुहार हेरेकी छ आफ्नो? अब लान्छु नि म तँलाई सँगसँगै आफ्नो बेइज्जत गराउन। यहीँ बस, यहाँबाट नहल्ली। म अगाडि दौडिएँ। त्यो दिन निकै बेरपछि साथीहरूसँग अलग भएर घरको ढोकामा पुगिसकेपछि मात्र मलाई याद भयो मैले सीतालाई ट्याक्सी स्ट्यान्डमा छोडेको थिएँ। धेरै बेरदेखि मुसलधारे पानी परिरहेको थियो। एक मनले भन्यो कि के गरेर बसिरहेकी होली, अहिलेसम्म त्यहीँ होली, ट्याक्सी समाएर घर गइसकी होली। तर फेरि मलाई याद आयो, यो उसको पहिलो पटक थियो काठमाडौँमा। मैले आइरहेको ट्याक्सी रोकेर पशुपतितिर लागेँ। एक नाससँग मुसलधारे पानी परिरहेको थियो। बाटोभरि पानी पानी देखिन्थ्यो। पानीको अभावमा जतिखेर पनि तिर्खाएको काकाकुल जस्तो यो सहर पनि अचम्मकै थियो, जो एक दरको झरी पनि आफूभित्र समेट्न नसकेर छताछुल्ल पारिदिन्थ्यो। म एउटा पसलको छेउमा ट्याक्सीबाट ओर्लिएँ। त्यही पसलबाट एउटा छाता किनेर अघि बढेँ। ऊ अझै त्यहीँ थिए जहाँ मैले उसलाई छोडेको थिएँ। मुसलधारे पानीले निर्घात चुटिदिए। मेरो पारा रनक्क रन्कियो। कमसेकम ओत त लाग्नुपर्छ नि, पाखे अनपढ बेवकुफ। उसको एकदम छेउमा पुगेर उसलाई थर्काउने उद्देश्यले मुख मात्र के खोलेको थिएँ। ऊ मलाई यसरी छाँद हाल्न आई जसरी कहीँ कुनै आमा बाबुबाट छुट्टिएर भिडमा अल्मलिएको शिशु आउँछ आमा बाबालाई देखेर। कति बेर लाउनु भा?
उसको स्वरमा गुनासोभन्दा डर धेरै थियो। भगवान्, भाग्दा भाग्दै प्राण जाने बेला भएको थियो मेरो। ओत लाग्नु पर्दैन त मूर्ख। मैले उसलाई आफूबाट अलग गर्न खोज्दै भने, तपाईँले नै यहाँबाट नहल्ली भन्नुभएको थियो। म हराउन चाहन्न, म तपाईँबाट टाढा। ल ल हिँड अब। मैले उसलाई जबरजस्ती आफूबाट पर धकालेँ। ऊ मबाट अलग भई, तर उसले मेरो टी सर्टको फेर छोडिन। मेरो केही भन्ने हिम्मत नै भएन। केही कदम उसलाई अप्ठ्यारो गरी हिँडेको देखेर मैले सोधेँ, के भयो, किन त्यसरी हिँडेको? ऊ केही बेर हिचकिचाइ अनि बिस्तारै भने, खुट्टा दुख्या छ। एकै ठाउँमा बस्दा बस्दा अनि उसको स्वरमा सङ्कोच मिसियो, टोयलेट लाग्या छ। मेरो मन चिसो भयो। पहिलोपटक आफ्नो व्यवहारप्रति अफसोस लाग्यो। मैले उसलाई नजिकैको रेस्टुरेन्टमा लगेँ अनि ऊ टोयलेट गई। मैले चिया खाजा मगाएँ। सीता मेरो अर्धाङ्गिनीसँग साथै बसेर पिएको त्यही पहिलो र अन्तिम कप चिया थियो मेरो। त्यसपछि जति पटक म घर गएँ, बा आमाले मलाई र सीतालाई साथै हुने मौका दिए, तर अब म उसको साथमा हुन चाहन्थिनँ। त्यसैले न मेरो बा आमाको केही लाग्यो, न सीताको। पहिलोपटक आमाले सीतालाई मेरो कोठामा सुत्न पठाएको दिन मैले उसलाई थर्काएँ। सुत्न नगएर किन यहाँ ठिङ्ग उभिएकी? जा गएर सुत। आमाले यी जा भनेर पठाउनु भयो, म के गरौँ? उसले रुन्चे स्वरमा भने। सधैँ त आमासँगै सुत्थिस्। म भुनभुनाएँ। ऊ केही नबोली टुकी थामेर उभिरहे। अब के उभिरहने? म कराएँ। ऊ फरक्क फर्की बाहिर जान। अब कहाँ जान लाग्यो कि? म उठेर बसेँ। के गर्नु त? ऊ रुन थाली। उता गए आमाले नाना थरी सोध्नुहुन्छ। मैले गनगन गरेँ। मलाई एक्लै सुत्ने बानी छ। मैले एउटा तकिया टिपेर भुइँमा फालेँ र उतिर पिठो फर्काएँ। केही बेरमा ऊ मेरो ओछ्यानमा मेरो खुट्टा छेउ बसी। के गरे कि? म हडबडाउँदै उठेर बसेँ। ऊ पनि हातिँदै मेरो ओछ्यानबाट उठेर डराउँदै भने, आमाले त तेल लगाइदिनु भन्नुभएको थियो खुट्टामा। खबरदार। मैले धारा किटेँ। मलाई छोइस् भने अर्को पटक म घर आउने छैन। म फेरि पिठ्यौँ फर्काएर सुतेँ र भने, बत्ती निभा, सुत्न दिनुहोस् कि क्या हो मलाई रातभरि सिल्ली। उसले हतार हतार बत्ती निभाएर अँध्यारोमै यहाँ र उहाँ ठोक्किँदै खाली सन्तरन्जामा सिरानी तानेर पल्टी। त्यो रात निकै अबेरसम्म उसको मध्यम सुकसुकाई गुन्जिरह्यो कोठामा। त्यसपछि नर्सिङ पढ्न अस्ट्रेलिया जान लागेकी स्नेहाको पछि पछि म पनि उतै उडेँ। बा सम्झाएर बुझाएर हप्काएर थाक्नुभयो। आमा र सीता रोएर थाके, तर म रोकिनँ। बाले खेत बेच्नुभयो र मलाई अस्ट्रेलिया जान जोहो गर्नुभयो। हिँड्ने बेलामा बाले भन्नुभयो, अर्जुन, पढ्नै जान लाग्या होस् भने के भनौँ म? होइन, मनोमानी गर्न जान लाग्या होस् भने सहरमा बसेर गर। खबर आइपुग्ने ठाउँमै बसेर गर। भन त के पुऱ्याएको छैनौ र हामीले तँलाई यहाँ? कुन कुरो जबरजस्ती गरेका छौँ? यसरी घर छोडेर त्यति टाढा नजा। नाति नातिनाको मुख देखाउला, बुढेसकालमा सहारा देला भनेको छोरो घर छोडेर कहाँ जान्छ विदेशमा हन्डर खान? यहीँ बस बाबु। बरु सहरमा घर बनाउँछस् भने धानकोटमा टन्नै जग्गा छ, त्यहीँ घर बना। सीतालाई साथै लैजा। बाबु घर नछोड। आमाले हात जोड्नुभयो। मेरो कारणले घर छोड्न लाग्नु भएको हो भने बरु म माइत गएर बस्छु। बुढा हुँदै गएका बाआमालाई मेरो कारणले अलपत्र नपार्नुहोस्, सीताले बिन्ती गरी। तर मैले कसैको सुनिनँ र एक दिन आमा, दिदीहरू, सीते र बालाई पनि रुवाउँदै म विदेश उडेँ, स्नेहालाई पाउन, उसको हुन। 5 वर्षमा सिडनीले हामीलाई यस्तरी तर लगायो, हामीले आफू र गधाको बीचको फरक बिर्स्यौँ। दुवैजना स्टुडेन्ट, तोकिएको घन्टामा मात्र काम गरेर फिस तिर्न नपुग्ने, खतरा मोलेर यताउता काम गर्दा पैसा कम पाइने। मेरो त त्यही पनि बाले बेला बेलामा धेरथोर पैसाले मद्दत गरिरहनुहुन्थ्यो, तर स्नेहाको आफ्नै जुगाड गर्नु पर्थ्यो। ऊ नर्सिङ पढ्दै थिए अनि म आइटी। दुवैको पढाइ महँगो थियो। टोयलेट सफा गर्नेदेखि कार वास र किचन ह्यान्डलको कामले सारा अहम घुँडामा पुर्याइदिइसकेको थियो। स्नेहा त त्यही पनि खट्न सक्थे, तर म घरमा कहिल्यै सिनको नभाँचेको मान्छे वाक्क हुन्थेँ कामसँग। एक त ढङ्ग थिएन, अर्को इन्ट्रेस्ट थिएन, त्यसैले कहीँ टिक्थिनँ।
स्नेहा मेरो लागि काम खोज्दा खोज्दा हत्तु भएकी थिए। त्यसैले ठाकठुक परिरहन्थ्यो। हुँदा हुँदा स्नेहा मसँग तर्कन थालेकी थिए। म मनले चाहन्थेँ उसलाई खुसी राख्न, उसको साथमा हुन, तर मेरो बेढङ्गीपन र उसको भन्दा कम कमाई जसले मुस्किलले मेरो खर्च जान्थ्यो स्नेहालाई मबाट दिन प्रतिदिन टाढा लग्दै थियो। अनि म चिन्तित थिएँ। जसको लागि घर परिवार गाउँ र देश छोडिदिएँ उसले मलाई छोडिदिए के गर्थेँ म? पिआर भइसकेपछि 5 वर्षमै सही जीव ज्यानले कोसिस गरेर मैले आइटी फिल्डमा सानोतिनो काम भेट्टाएँ। स्नेहा धेरै पछि खुसी भई। ऊ खुसी भई त्यसैले म पनि खुसी भएँ। यो मेरो फिल्डको काम थियो, मेरो पढाइसँग रिलेटेड। त्यसैले हामी दुवैलाई विश्वास थियो म यो काममा राम्ररी टिक्नेछु। हामीले मिलेर थुप्रै प्लान बनायौँ, जसमध्ये हाम्रो बिहे जुन लगातार पोस्टपोन्ड भइरहेको थियो सबैभन्दा महत्त्वपूर्ण थियो मेरो लागि। मन्दिरमा गएर बिहेको लागि डेट बुक गरायौँ। स्नेहाको आमा बाबुको लागि भिसा अप्लाई गऱ्यौँ। स्नेहा फेरि एकपटक पहिलेकै स्नेहा भई, तर एक अर्काको अँगालोमा बाँधिएर आफ्नो खुसी राम्ररी बाँडेर नभ्याउँदै कसैको नजर लाग्यो मेरो खुसीमा। मेरो हात भाँच्यो नपत्याउँदो गरी। नयाँ जागिर जोइन गर्नुभन्दा ठिक 1 दिन अगाडि त्यो रात स्नेहा कति बेला घर फर्की मैले थाहा पाइनँ। भोलिपल्ट ह्याङओभरले फुट्ला जस्तो भएको टाउको थामेर काममा सिक्कल हानेर ऊ भुतभुताई। एक त गाह्रो अप्ठ्यारो पर्दा एक छाक पकाएर खान दिने उति छैन, त्यसमाथि हात भाँचेर बस्या छौ। के आश गर्नु तिमीसँग? मैले डराइ डराई म्याकडोनल्डमा ब्रेकफास्ट खान जाने प्रस्ताव राखेँ, जुन उसले लामो किचकिचपछि सदर गरी। ब्रेकफास्ट सकेर कफीको मग थामेपछि मैले उसलाई आफ्नो नेपाल उड्ने योजना सुनाएँ। उसले कफीको मग यस्तरी टेबलमा थचारी वरपरकाले टाउको घुमाएर हामीलाई हेरे। कफी छचल्किएर अलिकति उसको लुगामा अलिकति टेबलमा पोखियो। इजी इजी, मैले टेबलबाट टिस्यु टिपेर उसको लुगाको कफी पुछिदिँदै भने। पहिले पुरा कुरा त सुन। उसले आग्नेय नेत्रले मलाई हेरेर दारा किर्दै भने। के सुनु तिम्रो वायात कुरा? यहाँ पैसाको यत्रो तोड छ, जागिरमा तिमी जान सक्दैनौ, त्यसमाथि नेपाल जाने खर्च। त्यही त भन्दैछु, यहाँ काम छैन यतिखेर, यहीँ बसेर पनि केही गर्न सक्दिनँ म तिमीलाई सघाउन। घर जान्छु, ड्याडीलाई मनाएर अलिअलि खर्चको व्यवस्था गर्छु। मैले टेबलमा भएको उसको हात थामेर कोमल स्वरमा भने। उसले निहालेर मेरो अनुहारमा हेरी र मेरो कुरा मनन गरी। खासमा मेरो उद्देश्य बासँग पैसा फुत्काउनु त थियो। सीतालाई कानुनी रूपमा डिभोर्स दिनुपर्ने थियो, ताकि म आत्मामा कुनै बोझ नलिए स्नेहासँग बिहे गर्न सकौँ। त्यसो हो भने ठिकै छ, उसले मेरो हात थामेर कोमल स्वरमा सोधे। कहिले फर्कन्छौ? प्लास्टर नकाटी आउँदिन, यसै पनि यत्रो वर्षपछि जाँदैछु, मैले भने। ठिकै छ, बिहेको लागि अझै समय बाँकी छ। त्यताबाट अलिकति पैसा ल्याउन सके सबै चिज अलि राम्रोसँग गर्न सकिन्छ। ऊ एकैछिन अडी अनि भने, मम्मी ड्याडीलाई भन्छौ बिहेको बारेमा? इन्भाइट गर्छौ? अब त पिआर पनि भइसकेको छ, खासै गाह्रो नहोला बोलाउन। अहिले होइन, बिहे भइहालोस् भने जस्तो जागिर होस् अनि, मैले भने। मेरा कट्टर ब्राह्मण बाउ आमाले कुनै पनि हालतमा स्नेहा प्रधानसँगको मेरो बिहे स्वीकार्ने थिएनन्। मलाई थाहा थियो। त्यसमाथि घरमा अर्को अड्को त छँदै थियो। यी वर्षहरूमा मैले कैयौँ पटक मनले चाहेँ आजकल यत्र तत्र सुनिने स्वास्नीले लोग्ने र लोग्नेको घर छोडेर अर्कैसँग हिँडेका कुरा मेरो जीवनमा पनि लागु होस् भनेर। म चाहन्थेँ ऊ पनि हिँडिदियोस् कसैसँग मेरो घर छोडेर, ताकि यो झन्झट मबाट पन्छियोस्, म माथि कुनै दाग नलगाइकन। तर बितेका वर्षहरूमा त्यो हुन सकेन। अब दाग त लाग्नै थियो, जे परे परोस्। म काठमाडौँमा एक दिन बसेर डाक्टरसँग भेटेर गाउँ पुगेँ। म पुग्दा साँझ झमक्कै भइसकेको थियो, तर अब गाउँमा बिजुली बत्ती बल्न थालेकोले झिलिमिली नै थियो। 5 वर्षमा निकै फेरिएको थिएँ म। केही बेर लाग्यो बा आमालाई मलाई ठम्म्याउन। जब मै हुँ भन्ने विश्वास भयो, उहाँहरू रुन थाल्नुभयो। आमाको भन्दा पनि बाको आँसुले रुवायो मलाई। 5 वर्षमा दुवैजना निकै गलिसक्नु भएको थियो। उमेरले भन्दा बुढेसकालमा एक्लो छोराको वियोगले गालेको थियो उहाँहरूलाई। मेरो मन खिन्न भयो। पानीको भरी गाग्रो बोकेर टुप्लुक्क आँगनमा आइपुगेकी सीताले हामीतिर हेरी। हेर सीते, को आएको छ?
उसले मलाई ठम्म्याए कि ठम्म्याइन, तर आमाको प्रफुल्ल स्वरले मेरो परिचय भनिदियो। ऊ बेगका साथ भित्र पसी। त्यसपछि ऊ मेरो सामु परिन। खाना उसले बनाए पनि पस्केर आमाले दिनुभयो। मैले अप्ठ्यारोसँग देब्रे हातले खाना खाएँ र माथि उक्लिएँ। बासँग निकै बेर कुराकानी गरेर पिसाब फेर्न तल झरेको म भान्साबाट आएको गुनगुन सुनेर त्यतै लागेँ। भनेको मानसितै खुरुक्क बाबुको कोठामा गएर सुत। यत्रो वर्षपछि आछ। उसले आमा तपाईँको बात काटेको पाप लाग्छ भने बरु लागोस्, तर म उहाँको कोठामा सुत्न जान्न। तपाईँ मलाई कर नगर्नुहोस्। सीताको सानो स्वर गुन्जियो। बाबै नि लोग्ने भनेको भगवान् हुन् हाम्रा लागि। उनीहरूले पाखामा राखे पनि काखामा राखे पनि सहन पर्छ हामीले। यसरी रिसाएर आमा मैले रिसाएर भनेकी होइन, सत्य। मलाई पाखामा राखे पनि काखामा राखे पनि उहाँको इच्छा। तर यत्रा वर्षपछि घर आउनु भएको तपाईँको छोरा घरबाट खुसी खुसी फर्कनुहोस्, यो मेरो इच्छा। त्यसैले कर नगर्नुहोस्, बरु यो दुधको गिलास माथि कोठामा लगिदिनुहोस्। बानी नफेरिएको भए तपाईँको छोरालाई तातो दुध पिउन मनपर्छ सुत्नुभन्दा पहिले। सीताले भने। मेरो मन एक तमासको भयो। यत्रा वर्षपछि पनि उसलाई मेरो बानी यादै रहेछ। म गरुङ्गो मन लिएर माथि उक्लिएँ। त्यो रात सीता मेरो कोठामा पसिन। भोलिपल्ट चाँडै नै मेरो आँखा खुल्यो। म पिसाब फेर्न भनेर बाहिर निस्किएँ। घर पछाडिको खुल्ला ठाउँमा हाम्रो आफ्नै जग्गामा धारा थियो। त्यो खुल्ला ठाउँमा छातीमा पेटिकोट बाँधेर सीता नुहाउँदै थिए। उसको पेटिकोटले छोप्न नभ्याएको सेता पिँडुला र बाँकी शरीरले भन्दा माथ्लो घरको झ्यालबाट आँखा च्याती च्याती सीतालाई हेरिरहेको गजेन्द्र दाईको हेराइले झनन्न पर्यो मलाई। सही नसक्नु भएर मैले ठुल्ठुलो स्वरमा खोकेँ। सीता थचक्क बसी र छेउको पछ्यौरा तानी। म आँखा नउठाई टिनले बारेको टोयलेटभित्र छिरेँ। मेरो मनले मलाई नराम्रोसँग धिक्कार्यो। एउटी 16-17 वर्षकी किशोरी मसँग बाँधिएर मेरो घरमा भित्री र बिना कुनै स्वार्थ, बिना कुनै प्राप्ति मेरा बाबु आमाको सेवा टहल गरिरही, मेरो घर धानिरही, बदलामा उसको आधा नाङ्गो शरीरमा गिद्धे दृष्टि गाड्नेबाट पनि सुरक्षा दिन सकिनँ मैले उसलाई। यी वर्षहरूमा यस्ता कैयौँ मैलो दृष्टिले छोए होलान् उसलाई असुरक्षित एक्लो मानेर। मेरो नाम र सम्बन्धसँग बाँधिँदा बाँधिँदै पनि ऊ यसरी बेइज्जत हुनु भनेको मेरो बेइज्जती थियो। धिक्कार छ मलाई। त्यो बिहान बा आमाले रोक्दा रोक्दै म सहर हिँडेँ। सहर पुग्न अब पहिले जस्तो गाह्रो थिएन। गाडी खोलासम्मै आउँथ्यो। त्यही दिन साँझ पख मैले सहरबाट जस्ता र अरू चाहिने सामानहरू ट्रिपरमा ल्याएर खोलाको छेउमा झारेँ र भोलिपल्ट यताउताबाट मान्छे खोजेर धारा वरिपरि जस्ताको अग्लो बार हाल्न लगाएँ। त्यसपछि मैले गाउँमा जहाँ जो भेटेँ बाटोघाटोमा चिने जानेकाहरू जसले पनि सीताको गुणगान गाएर मलाई स्कुलको दिनको याद दिलाए। तर सीता फेरि मेरो सामु झुल्किन आइन। मेरो आवश्यकताका हरेक चिज मानव जादुको जोरले मेरो सामु उपस्थित हुन्थे, तर ऊ देखा पर्थिन। मलाई के मन पर्थ्यो के मन पर्थेन उसलाई अझै कण्ठै थियो। सफा घर, चिटिक्क कोठा, मनपर्ने खाना सबै। तर ऊ उठेको र सुतेको मैले थाहै पाउँथिनँ। त्यो पहिलो बिहानको जम्का भेटपछि उसले त्यो समयमा नुहाउन पनि छोडिदिएकी थिए। अब बिस्तारै मेरा आँखाहरूले उसलाई खोज्न थालेका थिए। के चाहन्थे म आखिर? त्यो दिन ठुली दिदी आउनु भएको थियो घरमा। खै कताबाट हो सीते झुलुक्क झुल्की र दिदीको खुट्टामा घोप्टी। दिदीले तानेर उसलाई अँगाल्नु भयो र भन्नुभयो, मेरो भाइको जीवन उज्यालो पार्ने, मेरा बाउआमाको बुढेसकाल सुखी बनाउने, मेरो माइती खलकलाई गर्विलो राख्ने, त मेरो उमेर पनि बाँच सीते, तँलाई मेरो आशीर्वाद। मेरो आँखा उसको ठुलो ठुलो आँखासँग अल्झियो निमेषभरको लागि। उसको आँखामा गाजल थिएन, उसको सिउँदोमा सिन्दुर थिएन, निधारमा एउटा सानो रातो टिका बस। मेरो छाती मात्र होइन, सारा सृष्टि रित्तो खाली महसुस भयो मलाई। त्यसपछि उसको रित्तो रित्तो आँखाले लगातार पछ्याइरह्यो मलाई। मेरो मनले जति मलाई ऊतिर धकाल्यो त्यति नै मैले आफूलाई उसको अपराधी माने। म एकपटक उससँग कुरा गर्न माफी माग्न चाहन्थेँ, तर ऊ मेरो सामु पर्दै परिन। केही मागे आमा बा या हाम्रै घरमा बसेर पढिरहेको ठुलदिदीको सानो छोराको हातमा पठाउँथे, आफू अगाडि आउँथिनँ। एउटा महिना बित्यो, मेरो हातको प्लास्टर काटियो। अब फिजियोथेरापीको लागि मलाई सहर गइरहनु पर्थ्यो। स्नेहा मलाई पैसाको व्यवस्था मिलाएर फर्किएर आऊ भनेर किचकिच गर्न थालेकी थिए। त्यो दिन फिजियोथेरापिस्टलाई भेटेर फर्कँदा मैले सीताको लागि रातो रङको एकजोर कुर्ता सुरुवाल किनेर लगिदिएँ। अस्ट्रेलियाबाट आउँदा पनि सबैको लागि केही न केही ल्याएको थिएँ मैले, उसको लागि बाहेक।
मैले लगेर त्यो कुर्ता सुरुवाल आमालाई सुम्पिएँ सीतालाई दिनु भनेर। आमाले त भन्नुभएको थियो आफै दे भनेर, तर मेरो हिम्मत भएन। राति खाना खाएर सुत्ने तर्खर गर्दै थिएँ। 6-7 वर्षको भान्जो हातमा त्यही प्याकेट बोकेर मेरो कोठामा पस्यो। मामा माइजूले भनेको सर्भेन्टलाई रातो रङ मन पर्दैन रे अब। उसको एउटा शब्द मेरो मुटुमा मुक्का भनेर बज्रियो। त्यो रात म कुनै कोल्टे निदाउन सकिनँ। अर्को 1 हप्ता बित्दा नबित्दै मैले बासँग सहरमा घर बनाउने सल्लाह गरेँ र त्यसका लागि सहरमै बस्ने भएँ। थानकोटमा आमाको माइतीको 15-20 रोपनी जग्गा थियो, जुन आमा एक्ली छोरी भएकोले अब आमाको थियो। त्यही मध्ये अलिकति बेचेर घर बनाउने तर्खरमा म सहर हिँड्न तयार भएँ। साँझ खाना खाने बेलामा आमाले सीताको कान्छो मामाको छोरीको बिहे भएकोले उसलाई पनि साथै लगेर उसको मामा घरमा छोडिदिन आग्रह गर्नुभयो, जसलाई मैले सहर्ष माने। तर मलाई यो पनि थाहा थियो ऊ मसँग जान मान्ने छैन। त्यो रात पनि मैले उत्कण्ठामै काटेँ। भोलिपल्ट बिहान म सँगसँगै सीता पनि तयार भएर निस्किए। फिक्का नीलो रङको सादा कुर्ता सुरुवाल, गाजल र सिन्दुर बिना उजाड देखिएको उसको अनुहार हेरेर मैले बुझेँ ऊ राजी खुसी तयार भयो कि होइन। मेरो मन धमिलो भयो। बाटोभरि मैले उसँग बोल्ने कति कोसिस गरेँ, तर ऊ मरे काटे मसँग बोलिन, परपरै बसी। के विधि जात्री त, के को तुजुक देखा कि अनपढ गँवार, म मुरमुरी। तर एकैछिनमा आफै शान्त भएँ। मेरो लागि, मेरो घर परिवारको लागि, नत्र सायद ऊ पनि कतै डाक्टर, इन्जिनियर, पाइलट या अरू कुनै गरिमामय पदमा काम गरिरहेकी हुँदी हो, या माया गर्ने, मन पराउने लोग्नेको साथमा 2वटा बच्चा डोर्याएर हिँडिरहेकी हुँदी हो। जीवनका सुनौला 7-8 वर्ष यसले म जस्तो कृतज्ञ पुरुषको लागि खर्च गरिदिए बदलामा रिसाउने हक त जति पनि छ यसको। मेरो मनले मलाई सम्झायो। यो मन, यो मेरो असत्य मन कति बेला उसको पक्षमा र मेरो विपक्षमा उभिन पुग्यो मैले थाहा नै पाइनँ। बसमा चढेपछि एउटा फुच्चे चिप्स, चाउचाउ, चक्लेट र पानीको बोतल लिएर बसमा उक्लिँदै गरायो। ल पानी लिनुहोस्, छुर्पी लिनुहोस्, चक्लेट लिनुहोस्, भ्यालेन्टाइन चक्लेट सबैलाई मनपर्ने भ्यालेन्टाइन चक्लेट। रोक्दा रोक्दै मेरो हाँसो फुत्कियो। सीताले टाउको झ्यालतिर फर्काई। मलाई अतीतको एउटा साँझ याद आयो। मेरो खुट्टाको प्लास्टर भर्खर काटिएको थियो त्यो दिन। स्नेहाले फोन गरेकी थिए, त्यसैले मलाई थाहा थियो आज भ्यालेन्टाइन्स डे थियो। मैले उसलाई धरान आउँछु भनेर प्रमिस गरेको थिएँ त्यो दिन, तर एक्सिडेन्टको कारण जान सक्ने अवस्थामा थिइनँ। मैले बडो मुस्किलले रिसाएकी स्नेहालाई बाको बिरामीको कारण देखाएर 1000 पटक माफी मागेर मनाएको थिएँ। साँझमा सीताले डराई डराई मेरो हातमा एउटा प्याकेट राखी र अकमकाउँदै जानी नजानी भनी, ह्याप्पी भ्यालेन्टाइन डे। यसै त मेरो पारा चढिरहेको थियो, त्यसमाथि यो। मैले रिसले आँखा देखिनँ। हातमा भएको प्याकेटले उसैलाई झटारो हान्दै भने, भाग यहाँबाट पक्खिनी, बडो भ्यालेन्टाइन्स डे मनाउने भयो कि। औतार हेर्न भ्यालेन्टाइन्स डे बनाउनेको। उच्चारण गर्न त ढङ्ग पुग्दैन जसको उसैको सौख, कत्रो न जान्ने बुझ्ने भयो कि। सीताले मैले फिर्ता झटारो हानेको प्याकेट टिपी र कोठाबाट निस्किए। निकै बेर ऊ देखिएन, तर उसको रुवाईको स्वर मेरो कानमा ठोकिरह्यो। त्यो बेलाको आफ्नो व्यवहार सम्झेर त्यति बेला मर्माहत भएँ म। कसरी त्यति हृदयहीन हुन सकेँ म उसप्रति। बाटोमा बस बिग्रिएर अबेर अबेर हामी सहर पुग्यौँ। सीता त मामा घर जान जिद्दी गर्दै थिए, तर मैले उसलाई जबरजस्ती होटलमा लिएर आएँ। उसले नखाए आफू पनि नखाने धम्की दिएर खाना खुवाएर उसलाई कोठामा छोडेर म बाहिर निस्किएँ। म फर्किँदा ऊ अलि पर कार्पेटमा तकिया राखेर सुतेकी थिए। किन यहाँ सुतेकी? मैले उसको छेउमा गएर बस्दै सोधेँ। ऊ निदाएको बहाना गरेर चुप लागिरहे। मलाई थाहा छ तिमी निदाएकी छैनौ, मैले भने। सीता उठेर बेडमा गएर सुत। सर्भेन्ट बेडमा गएर सुते, मालिक कहाँ सुत्ने नि? उसले बिस्तारै भने। जे भन्न छ यता हेरेर भन। मैले उसलाई जबरजस्ती आफूतिर फर्काएँ। उसको गाजलविहीन आँखामा टन्न आँसु भरिएको थियो, जुन मैले देख्दा देख्दै आँखाबाट गुल्टिएर गालामा फैलियो। एउटा शब्दको लागि यत्रो रिस, यत्रो आक्रोश? बाँकी अरू व्यवहार, अरू शब्दहरूसँग रिस उठेको छैन? मैले उसको आँखामा हेरेर भने र उसको अनुहारतिर हात बढाएँ। उसको आँसु पुस्ने उद्देश्यले उतिर बढाएको मेरो हातलाई बिचमा रोक्दै उसले भने,
बाँकी अरू सबै कुरा र व्यवहारलाई एउटा अप्रसन्न लोग्नेको आक्रोश सम्झेर झेलिदिएकी थिएँ। तर त्यो एउटा शब्दले मलाई स्वास्नीबाट नोकर्नी बनाइदियो। त्यसैले झेल्न सकिनँ। हाम्रो समाजमा जुन कुरा झेल्नु स्वास्नीको बाध्यता हुन्छ त्यो नोकरको हुँदैन। नोकरले चाहे घर र मालिकलाई फेर्न सक्छ, तर स्वास्नीले चाहेर पनि त्यसो गर्न सक्दिन। मलाई यस्तो लाग्यो उसले मेरो गालामा दह्रो थप्पड हानेकी छ। एकैछिन म केही बोल्न सकिनँ। मलाई माफ गर सीता, मैले निकै बेरपछि हिम्मत जुटाएर भने। उसले बल्ल मतिर हेरी, आँसु पुछी अनि कोमल स्वरमा भने, मलाई थाहा छ तपाईँ किन आउनुभएको। मैले आश्चर्यपूर्वक उसलाई हेरेँ। तपाईँले डिभोर्स दिए पनि नदिए पनि मलाई फरक पर्दैन। यति हो, कसैसँग नभनिदिनु होला, हल्ला नगरिदिनु होला। स्वास्नी त तपाईँले स्वीकार्नु भएन। सम्झनुहोस्, म तपाईँको बाआमाको हेरचाह गर्ने सर्भेन्ट नै हुँ त्यो घरमा। म अब त्यो घर छोडेर कहीँ जान्न। तपाईँ फर्केर गएपछि पनि सबै पहिलेको जस्तै चलिरहनेछ। चिन्ता नगर्नुहोस्, यो मेरो बलिदान होइन, स्वार्थ हो। हाम्रो समाजमा लोग्नेले छाडेकाहरूको खासै इज्जत हुँदैन। गाउँमा त झन् हुँदैन। म मेरा बुढा बाआमालाई यो उमेरमा मेरो कारणले बेइज्जत हुन दिन सक्दिनँ। भाउजूहरूको वचन सुन्न सक्दिनँ, न तपाईँको बाआमालाई एक्लै छोड्न सक्छु। त्यसैले तपाईँ जसरी बाँचिरहनु भएको छ त्यहाँ त्यसै गरी बाँच्नुहोस् र हामीलाई पनि यसरी नै बाँच्न दिनुहोस्। सत्य, योभन्दा धेरै म तपाईँसँग केही माग्दिनँ। मेरो आँखामा आश्चर्य भरियो। यो कस्ती आइमाई थिए जो म जस्तो स्वार्थी कृतज्ञ पुरुषलाई यति सहजै माफ गर्न सक्थे, आफ्नो हक र अधिकार छोड्न सक्थे। म रन्थनिएर निकै बेर कोठाबाट यताबाट उता गरिरहेँ। ऊ मतिरै हेरिरही। निकै बेर बितेपछि मैले उसको छेउमा गएर सोधेँ, तिमी मैले भनेको मान्छौ पक्का? उसले मेरो आँखामा हेरेर दृढ स्वरमा भने, मान्छु। मैले ढोका छेउमा छोडिराखेको रातो गुलाबको फुलको बडेमानको बुके ल्याएर उसतर्फ बढाउँदै भने, यदि यत्रा वर्षको मेरो हृदयहीनता अभद्रता माफ गर्न सक्छौ भने बी माई भ्यालेन्टाइन्स फर एभर प्लिज। उसले हडबडाएर मेरो अनुहार हेरी। मेरो आँखाबाट चुहिएर अनुहारमा पोखिएको आँसुलाई मूल्याङ्कन गरी सायद अनि स्निग्ध मुस्कानका साथ भने, चैत महिनाको अन्त्यमा भ्यालेन्टाइन्स डे? चैत महिनामा मात्र होइन, कुनै एक दिन एक छिनको लागि होइन, बरु मेरो जीवनको हरेक दिन, हरेक महिना र हरेक वर्षको लागि तिमी मेरो भ्यालेन्टाइन। म बाँचुन्जेलसम्म। मेरो उमेर सँगसँगै तिमी पनि बुढी भएर सेतै फुल्न चाहन्छौ भने भन, बन्छौ मेरो भ्यालेन्टाइन? उसको आँखामा टन्न आँसु भरियो। ऊ हक्कानिएर मेरो छातीमा टाँसिएर भने, बन्छु बन्छु बन्छु।